Hello everyone, what's up? Good morning. Welcome back. सदा झैँ आज पनि म आफ्नो होम वर्कआउट रुटिन लिएर आइपुगेको छु। सबैभन्दा पहिले म आफ्नो वार्मअप कम्प्लिट गरिसकेपछि चेस्टको लागि नर्मल पुसअप हान्छु, जसमा 3 सेट 12 to 15 रेपिटेसन हान्छु। यो चाहिँ मेरो धेरै दिनको ग्यापपछि म आज होम वर्कआउट गरिरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ मेरो नर्मल पुसअप। त्यसपछि म हान्छु डायमन्ड पुसअप। डायमन्ड पुसअपमा मैले जम्मा 15 रेपिटेसन हान्न सफल हुन्छु 2 सेटमा। यसमा चाहिँ हाम्रो मेन टार्गेट भनेको चेस्टको मेन भागमा हुन्छ। एभ्री डे मर्निङमा गरियो भने चेस्टलाई धेरै राम्रो टार्गेट हुन्छ। हजुरहरू पनि गर्न सक्नुहुन्छ आफ्नो घर या कुनै पनि गार्डनमा गएर आफ्नो होम वर्कआउटलाई आउटडोर वर्कआउटलाई कन्टिन्यू राख्न सक्नुहुन्छ। पुसअपको 2 भेरिएसन कम्प्लिट गरिसकेपछि अब मेरो थर्ड भेरिएसन रहेको छ डिक्लाइन पुसअप। त्यसमा मैले 50 to 20 रेपिटेसन निकाल्छु, जसको टार्गेट भनेको अप्पर चेस्टको लागि धेरै राम्रो गर्छ। हजुरहरू पनि यसलाई आफ्नो पुसअपको भेरिएसनमा एड गर्न सक्नुहुन्छ। डिक्लाइन्ड पुसअप गरिसकेपछि अब म हान्न गइरहेको छु पुलअप। त्यसमा मैले 15 जति रेपिटेसन निकाल्न सकेँ। पुलअप चाहिँ हाम्रो ब्याकको लागि धेरै फाइदा छ। यसमा चाहिँ मैले आफ्नो अलरेडी ह्यान्ड ग्रिप बनाइसकेको थिएँ, त्यही भएर मलाई पुलअप हान्न धेरै सजिलो भयो। त्यसै गरी म अब एब्सको लागि हान्न गइरहेको छु सेटअप। त्यसमा पनि मैले 3 सेट हाने 12 to 15 रेपिटेसन, जसले एब्समा धेरै राम्रो टार्गेट गर्छ। हजुरहरू पनि आफ्नो होम वर्कआउट आउटडोर वर्कआउटमा यसलाई एड गर्न सक्नुहुन्छ। यदि हजुरहरू आफ्नो बेली आफ्नो फ्याटलाई कम गर्न चाहनुहुन्छ भने यो वर्कआउट सेटअप यो वर्कआउट मैले एभ्री डे गर्ने गर्छु, जसले हाम्रो एब्सलाई भिजिबल गराउँछ, हाम्रो फ्याटहरू कम गर्ने, हाम्रो पेटलाई मेन्टेनेन्स राख्नमा धेरै मद्दत गर्छ। त्यसैले हजुरहरू पनि आफ्नो डेली होम वर्कआउट या आउटडोर वर्कआउटमा सेटअपलाई एड गर्न सक्नुहुन्छ। सेटअप गरिसकेपछि केही टाइम म रेस्ट गर्छु। रेस्ट गरिसकेपछि नेक्स्ट वर्कआउटको लागि म रेडी हुन्छु। अब म हान्न गइरहेको छु लेग्सको लागि धेरै इम्पोर्टेन्ट वर्कआउट स्क्वाट यस्तो वर्कआउट हो जसले हाम्रो ह्यामस्ट्रिङ अनि हाम्रो लेग्सलाई स्ट्रङ बनाउँछ। हजुरहरूले डेली 20 रेपिटेसन जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर डेली गर्नुहोस्, तपाईँको लेग्स तगडा देखिन्छ।
स्ट्रङ पनि हुन्छ अनि लुकिङमा पनि धेरै इम्प्रुभ हुन्छ। हजुरहरूले आफ्नो लेग्समा यो वर्कआउट पनि एड गर्नुहोला। मैले पनि सधैँ एभ्रिडे आफ्नो वर्कआउटमा स्कटलाई कहिल्यै मिस गर्दिनँ। यति भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।